सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेरिदिनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा च्याप्टर वाइज जाने क्रममा च्याप्टर 1.6 अन्तर्गतकै नेपालको भाषा र साहित्य सम्बन्धी जानकारीहरू लिएर आएको छु र यसभन्दा अगाडिको भिडियोमा कला र सङ्गीतहरूको बारेमा भिडियो बनाएको थिएँ र यो पनि त्यसै च्याप्टर अन्तर्गतको एउटा भिडियो हो र सुरु गरौँ 1 नम्बरबाट। नेपाली भाषालाई राजभाषाको रूपमा सर्वप्रथम प्रयोग गर्ने को हुन्? नागराज। नेपाली भाषालाई राजभाषाको रूपमा सर्वप्रथम प्रयोग गर्ने नागराज हुन्। 2 नम्बरमा, नेपालको संविधानले कुन भाषालाई सरकारी कामकाजको भाषा हुने भन्ने व्यवस्था गरेको छ? नेपाली भाषालाई, नेपालको संविधानले नेपाली भाषालाई सरकारी कामकाजको भाषा हुने भन्ने व्यवस्था गरेको छ। 3 नम्बरमा, नेपाली भाषालाई भारतको संविधानको कतियौँ अनुसूचीमा राखिएको छ? 8 अनुसूचीमा, 8 अनुसूचीमा राखिएको छ नेपाली भाषालाई भारतको संविधानमा। 4 नम्बरमा, नेपालको कुन कुन जिल्लामा अवधी भाषाको सङ्ख्या प्रथम स्थानमा रहेको छ? बाँके र कपिलवस्तु। 5 नम्बरमा, राष्ट्रिय जनगणना 2068 अनुसार नेवार भाषीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? 3.2%। राष्ट्रिय जनगणना 2068 अनुसार नेवार भाषीहरूको सङ्ख्या 3.2% रहेको छ। 5 नम्बरको 6 नम्बरको प्रश्न, नेपाली भाषाको समुन्नयनको सन्दर्भमा आधुनिक काल भन्नाले कुन अवधिलाई बुझिन्छ? विक्रम सम्बत 1958 सालदेखि हालसम्मको अवधिलाई समुन्नयनको सन्दर्भमा आधुनिक काल भन्ने बुझिन्छ। 7 नम्बरमा, नेपाली भाषाको समुन्नयनको क्रममा राममणि आदिको अभियान कुन हो? हलन्त विरोधी अभियान हो। नेपाली भाषाको समुन्नयनको क्रममा राममणि आदिको अभियान भनेको हलन्त विरोधी अभियान चलाएको थिए। 8 नम्बरमा, नेपालको कुन प्रदेशमा मगर भाषीहरूको बसोबास पाइन्छ? गण्डकी प्रदेशमा, नेपालको गण्डकी प्रदेशमा मगर भाषीहरूको बसोबास पाइन्छ। 9 नम्बरमा, विक्रम सम्बत 2002 प्रकाशित चिन्ह परिचयका लेखक को हुन्? हृदय चन्द्र सिंह प्रधान। विक्रम सम्बत 2002 प्रकाशित चिन्ह परिचयका लेखक हृदय चन्द्र सिंह प्रधान हुन्। 10 नम्बरमा, नेपाली भाषाको भाषाशास्त्री अध्ययन गर्ने पहिलो विद्वान को हुन्? जोन विम्स। नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान जोन विम्स हुन्। 11 नम्बरमा, तेलुगु भाषा कुन भाषा परिवारसँग सम्बन्धित छ? द्रविड भाषा परिवारसँग सम्बन्धित छ तेलुगु भाषा। 12 नम्बरमा, विधागत रूपमा हेर्दा नेपाली साहित्यमा नाटकले कहिले प्रवेश पाएको हो? विधागत रूपमा हेर्दा नेपाली साहित्यमा नाटकले विक्रम सम्बत 1986 प्रवेश पाएको हो, 1986। 13 नम्बरमा, मैथिली साहित्यको महाकवि को हुन्? विद्यापति। मैथिली साहित्यका महाकवि विद्यापति हुन्। 14 नम्बरमा, लिम्बू भाषाको लिपि कुन हो? श्रीजङ्गा। लिम्बू भाषाको लिपि श्रीजङ्गा हो। 15 नम्बरमा, भोजपुरी साहित्यिक रचनाका प्रमुख रचनाकार को हुन्? कबीरदास। भोजपुरी साहित्यिक रचनाका प्रमुख रचनाकार कबीरदास हुन्। 16 नम्बरमा, मैथिली भाषामा लेखिएको नाटक पारिजात हरणका लेखक को हुन्? उमापति। मैथिली भाषामा लेखिएको नाटक पारिजात हरणका लेखक उमापति हुन्। 17 नम्बरमा, मैथिली भाषाको पहिलो गद्य ग्रन्थ मैथिली भाषाको पहिलो गद्य ग्रन्थ गर्ने रत्नकार लेखकको हुन्? गर्ण रत्नकारका लेखकको हुन्। मैथिली भाषाको पहिलो गद्य ग्रन्थ गर्ण रत्नकारका लेखकको हुन्? ज्योतिरीश्वर हुन्। 18 नम्बरमा, नेपाली साहित्यमा शृङ्गारिक धाराको नेतृत्व गर्ने कवि को हुन्? मोतीराम भट्ट। नेपाली साहित्यमा शृङ्गारिक धाराको नेतृत्व गर्ने कवि मोतीराम भट्टले गरेका हुन्। 19 नम्बरमा, कर्णाली लोक संस्कृति खण्ड 4 कसले लेखेका हुन्? चुडामणि बन्धुले लेखेका हुन्। कर्णाली लोक संस्कृति खण्ड 4 चुडामणि बन्धु। 20 नम्बरमा, माधवी सङ्ग्रहका लेखक को हुन्? मदनमणि दीक्षित। माधवी सङ्ग्रहका लेखक
मदनमणि दीक्षित हुन्। 21 नम्बरमा सीतायन महाकाव्यका लेखक को हुन्। सीतायन महाकाव्यका लेखक डाक्टर रमेश चन्द्र अधिकारी हुन्। डाक्टर रमेश चन्द्र अधिकारी सीतायन महाकाव्यका लेखक। 22 नम्बरमा अलिखित नामक उपन्यासका लेखक को हुन्। क्षेत्रप्रताप अधिकारी अलिखित नामक उपन्यासका लेखक क्षेत्रप्रताप अधिकारी हुन्। 23 नम्बरमा एक हातको ताली नामक कृतिका लेखक को हुन्। युवराज नयाँगरे। एक हातको ताली नामक कृतिका लेखक युवराज नयाँगरे हुन्। 24 नम्बरमा जयतु संस्कृतम आन्दोलन कहिले भएको थियो। जयतु संस्कृतम आन्दोलन विक्रमसम्म 2004 सालमा भएको थियो। 25 नम्बरमा लाङ्घाली समूह कुन भाषा साहित्यको विकासमा सञ्चालित छ। मगर भाषाको विकासमा सञ्चालित छ लाङ्घाली समूह। मगर भाषा साहित्यको विकासमा सञ्चालित छ। र आजको यस भिडियोमा 25 प्रश्नहरू लिएर आएको थिएँ। नेपाली भाषा र साहित्य सम्बन्धी 25 प्रश्नहरू सकिएका छन्। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पार्नुभएको छ भने सबभन्दा सुरुमा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस् र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। र आगामी दिनहरूमा आउने भिडियोहरू रेगुलर रूपमा नछुटाइकन हेर्नका लागि हाम्रो युट्युब च्यानल लोक्सिया सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोस् र नोटिफिकेसन मार्फत सजिलैसँग भिडियोहरू हेर्न सक्नुहुनेछ नछुटाइकन। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।